Hello guys, आज चाहिँ म केही छैन यहाँ त यो मेरो टेबल पनि यत्रो सानो छ यो चाहिँ जुगाडको टेबल हो अन्त त्यसको पछाडि ठुला पानी छ म चाहिँ आज हटपट मुखबाङ गर्न गएको गइरहेको छु तर के भन्दाखेरि यो चाहिँ मेरो सेलाइ छ कि हटबाट यताउता कुद्दाको जाइस त्यसै म चाहिँ नर्मली केही लगाएको छैन त्यही सागपातहरू हालेको छु अनि फेरि चाउचाउसँग खाने भनेको चाउचाउ फेरि धेरै कुरो हुन्छ त्यही भएर सेलाइसक्यो मिठो छैन भएन मलाई चाहिँ हाँसी पकाउनु चाहिँ मजा ल्याउँदैन मैले चाहिँ यो थुप्पा लामो लामो हुन्छ नि त त्यही भएर टुक्राएर पकाएको म चाहिँ मजाले टोकेर खाँदिनँ किनभने दाग छैन यहाँभित्र यसलाई टोक्नै पर्दैन सुलुत सुलुत अझै किम्ची हो अझ चाहिँ यहाँ हाल्यो अघि मैले जापानमा आएर खाएको भनेको किम्ची नै हो त्यो पनि जापान गएन पोलिएको हो जापानको त के खाएको छु मैले म चाहिँ ड्युटी दुई छ आएर सुतेको छुइनँ अब चाहिँ लाग्दै छ यस्तो खाना एकै चाहिँ भोलि बिहान उठ्ने गरी सुत्ने हो अब फेरि भोलि बिहान उठेर खाना पकाएर अनि फेरि प्र्याक्टिकल कुद्ने हो झोला बोकेर झोला चाहिँ अझै प्याक गरेको हो अनि एकछिनमा च्याउ अर्को च्याउ नलिउँ कि सिपाकी लाग्थ्यो दुई हाल्ने मेरो चप्पल चाहिँ त्यो नयाँ हो है नयाँ अघि चाहिँ बिचमै फोन आयो दाजुको त्यही भएर चाहिँ कटियो मेरो हटपटको त आज त हटपट अरे मलाई चाहिँ खाना अलिक केही कुराहरूमा चाहिँ यसरी चिप्स लगाएर खान चाहिँ एकदम मिठो लाग्छ पहिलादेखि नै बाँध्ने हो यस्तो गरेर खाने मम्मीले कति कराउनु हुन्छ नि त मैले खास गरेर यसरी खाने चाहिँ हस्टेल बस्दाखेरि सिकेको होस्टेलमा खाना मिठो हुँदैन थियो अनि चाउचाउ लाग्यो चाउचाउ हाल्यो खायो
नेपालको खानेकुरा यति मिस गरेछु। त्यसो पनि ए गरेर टेबल भए पनि फेरि खर्च मैं जन्म जाते सीखा बाढ़ बस मेरे नाक को पढ़ाने फेरि खाइरहेको कस्तो कुरा गर्नु होला यो केटीले भन्नुहुन्छ होला है मैले घिन्दाको यहाँ आउँदै आउँदैन मिठो भयो टन्न भयो पावर आयो अब सुत्नु पावर आएपछि बाय बाय अब अर्को भिडियोमा भेटौँ है।